अन्तत रवि नाबिन छानेले घन्टी चिन्न नपाउने लौरो मागेको अर्को दल पनि दर्ताको प्रक्रियामा नेपाल प्रहरी र परदेश प्रहरी सम्बन्धी विधेयक दफा बारे छलफलमा नेपाल एयरलाइन्समा महाप्रबन्धनको कामकाज गर्ने अस्थायी जिम्मेवारी ज्वारचन्दलाई पल्सा बारे आयो निकै खुसीको खबर पल्सा धरोटीबाट रिहाई हुने सांसदमा प्रमोद यादवको प्रश्न मलाई हुन्छ कि आउँदैन सभामुख महोदयको भनाई स्वतन्त्रताको अपवार माथि ओलीको टिप्पणी काम गर्छु भन्नेलाई रोक्न हुँदैन एमाले र काङ्ग्रेस एक घाम हुन् भन्दै ओलीले यस्तो घोषणा गरे अन्तत सुर्खेतमा बर्फ देखियो समयमा लेखा परीक्षा नबुझाउने 21 बिमा कम्पनीलाई जरिवाना सबै न्यायाधीशको सम्पत्ति छानबिनका लागि आयोग बनाउन माग 8000 किसिमको रामायगर सर्किट जोड्ने रेल जनकपुर धाममा अर्थमन्त्री शर्माको राजीनामा माग गर्दै विराटनगरका उद्योगी सडक सङ्घर्षमा उत्रियो आन्दोलनमा र गोसेद्वारा प्रधानमन्त्री देउवा र प्रचण्डसँग भेटवार्ता नेपाल र बेलायत बिचको भेटवार्ता बारे छलफल यस्तो भयो अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईँहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबरले उपस्थित भएका छौँ भिडियोलाई भने अन्तिमसम्म हेरी च्यानल लाइक र सेयर गर्न भने नभुल्नुहोला अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइड मिरको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ हाम्रो अपडेट के कस्तो लागिरहेको छ दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा गई रेगुलर र हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ दर्शकबिन उद्योग क्षेत्रको समस्या समाधान गर्न प्रतिबद्धता जनाए पनि पुरा नगरेको भन्दै मोरङका औद्योगिक व्यवसायीले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै सडक प्रदर्शन गरेका छन् बिहार प्रदेश नम्बर 1 को राजधानी विराटनगरका 3 औद्योगिक तथा व्यावसायिक सङ्घ संस्थाका पदाधिकारी तथा जनप्रतिनिधिहरूले मोरङको बुढीगङ्गा गाउँपालिका स्थित विराटनगर धरान सडक खण्डमा विरोध प्रदर्शन गरेका हुन् उनीहरूले आगामी आर्थिक वर्षको बजेटले उद्योगलाई मार्कामा पारेको जनाउँदै लामो समयदेखि प्रदर्शन गर्दै आएको बताएका छन् माग संशोधनको आश्वासन दिँदै तर कार्यान्वयन नगरेपछि अर्थमन्त्रीको राजीनामा माग गरेसँगै सडकमा प्रदर्शनमा उत्रिएको उद्योगीको भनाइ रहेको छ मोरङ व्यवसाय सङ्घ उद्योग सङ्गठन मोरङ र नेपाल उद्योग परिसङ्घ प्रदेश 1 चरणबद्ध आन्दोलन गरिरहेको बताउँदै आएका छन् मोरङ व्यवसाय सङ्घका अध्यक्ष नवीन रिजालले भने अर्थमन्त्रीले समस्या समाधान गर्ने भन्दै हामीलाई काठमाडौँ बोलाएर छलफल गर्नुभयो तर पुरा गर्नुभएको छैन भन्दै उद्योगीले बताएका छन् दर्शकबिन यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौ दर्शकबिन सुर्खेतको वीरेन्द्रनगरमा बर्फ देखिएको छ स्थानीय कृषकले व्यावसायिक रूपमा पालेको ट्रकी धमाधम मारेपछि नमुना परीक्षण गर्दा बर्फ पुष्टि भएको पशुपन्छी विकास निर्देशनले जनाएको छ निर्देशन लयका सूचना अधिकारी कृष्ण प्रसाद चपागाईले भने पशुपन्छी तथा रोग प्रयोगशालामा परीक्षण गर्दा बर्फ पुष्टि भएको बताउँदै आएका छन् पशुचिकित्सकको टोली सो क्षेत्रमा गएर थप अनुसन्धान गरिरहेको बताएका छन् भने दर्शक बिन उक्त फर्ममा साना ठुला गरी 1500 ट्रकी छन् फर्ममा रहेका सबै ट्रकी प्रक्रिया अनुसार मारेर सुरक्षित रूपमा तिनको व्यवस्था गर्ने तयारी भएको बताएका छन् चपागाईका अनुसार बर्फ देखिएको स्थानीयदेखि चारैतर्फको 500 मिटर दूरीका सबै पन्छी नष्ट गर्ने तयारी रहेको बताउँदै आएका छन् दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ दर्शकबिन पर्सा बारे निकै खुसीको खबर आएको छ दर्शकबिन पर्सा 2,00,000 धरोटीबाट रिहाई हुने भएका छन् दर्शकबिन समीक्षा अधिकारीले बयान फेरेको 3 महिना बितिसक्यो तर पर्सा अझै छुटेका छैनन् तर दर्शकबिन वकिलले जानकारी प्राप्त भएसँगै दर्शकबिन पर्सा 2,00,000 धरोटीमा रिहाई हुने भएको जानकारी खबर सामाजिक सञ्जालमा आइरहेको छ दर्शकबिन के पर्सा धरोटीमा छोड्छन् त यो विषय भने अन्य रहेको छ दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ
दर्शकबिन पूर्व सञ्चारकर्मी रवि लामिछानेक रवि लामिछानेको नेतृत्वमा प्रस्तावित राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी चुनाव चिन्ह नपाउने भएको छ। असार सात गते लामिछानेले आफ्नै सहयोगतामा 21 संसदीय पदाधिकारी रहेको विद्वान सहित राष्ट्रिय स्वतन्त्र पार्टी नेपाललाई दलका रूपमा दर्ता गरिपाऊ भन्दै निवेदन दर्ता गराएका छन्। पार्टीको चुनाव चिन्ह घन्टी पाउनुपर्ने माग गर्दै उक्त चिन्ह नपाउने पक्कापक्की भएको छ। निर्वाचन आयोगले घन्टी चिन्ह फ्रिज गरेको एक वर्ष समय नपुगेका कारण लामिछानेले नपाउने भएका हुन्। यसअघि 2073 मङ्सिर 30 गते दर्ता भएको राष्ट्रघाती पार्टीले घन्टी छाप भएको थियो। उक्त दलका संयोजक मृदा मिकरानी थिए। उक्त पार्टी 2078 मङ्सिर 30 गते नेपाल पार्टीमा गएका थिए। निर्वाचन आयोगको अभिलेख अनुसार रामकुमार महत अध्यक्ष रहेको तथा पञ्चे छाप चुनाव चिन्ह भएको नेपाल पार्टीमा राष्ट्रघाती पार्टी 2073 मङ्सिर 30 गते गाभिएको बताएका छन्। उक्त दल गाभिएको एक वर्ष पुरा नभएका कारण रवि लामिछानेले दर्ता गराउने दलले घन्टी चिन्ह नपाउने लगभग निश्चित भएको निर्वाचन आयोगका एक कर्मचारीले बताउँदै आएका छन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खबरतर्फ लागौ। न्यायाधीश र अधिवक्ता बीचको घुस लेनदेन प्रकरणको विषयले सदनमा पेश भएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकको विशेष समयमा सांसद लीलादेवी सिटौलाले न्यायाधीश र अधिवक्ता बीचको घुस लेनदेनको विषयमा सार्वजनिक भएपछि नेपालको न्यायालय कस्तो छ भनेर जनताले देखेर बाहिरिनु दुःख भएको बताएका छन्। उक्त घटनाले मुलुकको न्यायालयको अवस्था छलङ्ग पारेको बताउँदै आएका छन्। राज्यको कोषबाट तल भत्ता बुझ्ने सेटिङमा पैसा कमाउन लागेको उनको आरोप रहेको छ। उनले आर्थिक वृद्धि लगायतका विविध कारणले देश डुबिरहेको अवस्थामा त्यसको मौका छोपी सेटिङ गरेर देशका सङ्गठनमा बस्नेहरू घुसबाट धन कमाइरहेको भन्दै सदनको ध्यान आकर्षण गराएका छन्। उनले यस्ता गम्भीर विषयमा सबै सदस्यहरू सतर्कता अपनाउन र सरकार प्रतिपक्षको रूपमा विभाजित नभई सिङ्गो आवाज भन्नुपर्ने जोड दिँदै आइरहेका छन् भने दर्शकबिन त्यसै सांसद राजेन्द्र बहादुर महतले न्याय भ्रष्टाचारको अखण्डता बनिरहेको भन्दै यसबारेमा व्यवस्थापालिका पनि बन्धक भएर बस्न नहुने जिकिर रहेको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन नेपाल एयरलाइन्सले वरिष्ठ क्याप्टेन दिपु जुवारचन्दलाई महाप्रबन्धनको कामकाज गर्ने गरी जिम्मा तोकेको छ। अध्यक्ष र महाप्रबन्धक दुवै रित भएकाले महाप्रबन्धकको काम गर्ने गरी जुवारचन्दलाई अस्थायी जिम्मेवारी दिएको हो। सांस्कृतिक पर्यटन तथा नागरिक मन्त्रालयले विवाद पत्र नै दिएर महाप्रबन्धकको जिम्मेवारी अस्थायी रूपमा सम्हाल्न भनेको छ। जुवारचन्दले निगममा पाइलट अपरेसन विभागको नेतृत्व सम्हाल्ने भन्दै बताएका छन्।